जग्गाको जथाभावी खण्डीकरण रोक्न र बसोबास व्यवस्थित गर्न सरकारले भू उपयोग नियमावली ल्याए पनि त्यसको तत्काल व्यवहारिक प्रयोगमा भने कठिनाई देखिएको छ भूमि व्यवस्था मन्त्रालयले गत जेठ तेइसमा भू उपयोग नियमावली राजपत्रमा प्रकाशित गरी कार्यान्वयनका लागि सबै मातहतका कार्यालयमा परिपत्र गरेको थियो जसअनुसार अब हरेक स्थानीय तहले जग्गालाई बसोबास आवास कृषि उद्योग लगायत दस क्षेत्रमा वर्गीकरण गर्नुपर्नेछ मन्त्रालयले कानुन ल्याए पनि जग्गा वर्गीकरणको जिम्मा पाएका स्थानीय तहले वर्गीकृत नक्सालाई अन्तिम रूप दिन सकेका छैन काठमाडौँको चाबाइल मालपोत कार्यालयमा अहिले पहिलो जस्तो चहलफल छैन सामान्य अवस्थामा दैनिक औषध एक सय तीसवटा रजिस्ट्रेसन पास र त्यतिकै सङ्ख्यामा दृष्टिबन्धक सम्बन्धी काम हुन्थे तर अहिले मुस्किलले दसवटा रजिस्ट्रेसन पास हुन्छ कारण हो जेठ तेइस गते सरकारले ल्याएको भू उपयोग नियमावली राजपत्रमा प्रकाशनपछि त्यसको कार्यान्वयनका लागि जेठ सत्ताइस गते नै मन्त्री मन्त्रीस्तरीय निर्णय गरी सबै माथत कार्यालयमा परिपत्र गरिएको छ जसमा जग्गाधनी श्रेष्ठता र जग्गाधनी दर्ताको प्रमाण पूर्जामा प्रत्येक कित्ताको भू उपयोग क्षेत्र अध्यावधिक गर्नुपर्ने हुँदा तत्कालका लागि किनबेच रोकिएको सरकारी अधिकारीको भनाइ छ ब्याङ्क वित्तीय संस्था सहकारी संस्थाबाट जग्गाको धितो बन्धक पारित हुने जग्गाको बुदा नाम एक बमोजिमको वर्गीकरण गरेपछि मात्र त्यस्तो लिखत पारित गर्नुपर्ने छ भनेर जारी गरेको हुँदाखेरि त्यो प्रत्येक पालिकाले यस यो नियमअनुसार प्रत्येक पालिकाले भूमिग परिशोध गर्नुपर्ने हुन्छ उहाँले भूमिग परिषद गरेर आफ्नो क्षेत्रको जग्गा निर्धारण गरिसकेको गर सिफारिस भएपछि हामीले पहिला जस्तै पूर्ववत रूपमा काम गर्न सक्ने रहने व्यवस्था रहेको छ यो अवस्था एउटा मालपोत कार्यालयको मात्र होइन देशैभरिको हो जग्गाको वर्गीकरण भू उपयोग परिषदले गर्ने कानुनमा उल्लेख छ हरेक स्थानीय तहको कार्यपालिकालाई परिषदको मान्यता दिएको छ अहिले प्राय जनप्रतिनिधिहरू नयाँ छन् उनीहरूलाई यसका प्रावधान बुझ्नै समय लाग्ने देखिन्छ कतिपय पालिकाले त अझै नक्साको काम नसकिएको बताएका छन् त्यसैले भू उपयोग नियमावली कार्यान्वयनमा जटिलता देखिएको हो गुनासो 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 त्यही त्यही यहाँ पनि सबै छ छ त एकैचोटि अब कहाँबाट गर्ने कसरी गर्ने भन्ने छ होइन अब यो अब जस्तै वर्गीकरण गर्नलाई त अब हामीले पूर्जा लानु पर्यो त्यो पूर्जाअनुसार चाहिँ उसले नक्सा अनुसार चाहिँ अब पूर्जामा चाहिँ वर्गीकरण गर्नुपऱ्यो अब मेरो जग्गा पूर्जा लगाइसकेपछि अब आवश्यक हो कि के हो छुट्याउनु पर्यो तँ ल्याएपछि गर्ने भने त त्यो त समस्या कति छ गति नि त काम त बाँकी तर अब अहिले तुरन्त लागु गर्न त कसरी सकिन्छ त नापी विभागका निर्देशक दामोदर ढकालका अनुसार सबै पालिकालाई जग्गा वर्गीकरणको अन्तिम नक्सा गत माघमै पठाइसकिएको छ नापी विभागकै नक्सालाई अन्तिम रूप दिए पालिकाभित्रको कार्यान्वयन सहज हुन्छ भने त्यसलाई पुनः नक्साङ्कन गर्न खोजिए प्रक्रिया थप लम्बी आम नागरिकको काम रोकिनेछ जग्गाको जथाभावी खण्डीकरण रोक्न र किनबेचलाई व्यवस्थित गर्न भू उपयोग नियमावलीको कार्यान्वयन अनिवार्य छ यसका जटिलता देखाएर उम्किने छुट कसैलाई छैन त्यसैले छिटोभन्दा छिटो कार्यान्वयनका लागि सबै तहका सरकारी संयन्त्रले काम गर्नुपर्छ क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी ग्यालेक्सी फोके that's one though